अधिकांश स्थानीय तहका पदाधिकारी आफ्नै काममा सन्तुष्ट छैनन्। सोचे जस्तो काम गर्न नसकेपछि उनीहरू साधन स्रोत जस्ता बहाना बनाएर उम्किन खोजिरहेका छन्। जुन बेटीमा म सबै कामहरू जब सम्हालेँ, माइनसको बजेट, कर्मचारीहरू अपर्याप्त नहुनुदेखि लिएर हरेक कुराहरू, किनभने एक्लै सबै काम गर्न सकिन्न। चुनावका बेला उत्साहित मतदाता स्थानीय सरकारको कामबाट निराश देखिन्छन्। स्थानीय सरकार बनेपछि पनि खासै केही परिवर्तन नभएको उनीहरूको गुनासो छ। गरिब आदमी दुख रुहतर मदद मेयर बड़न तो अपने ओरिगो नहीं तन ला बड़ा सब लोग अपना अपनी के तान के अलग अलग बा यहाँ कहा के कुछ करता है हमने के सब कुछ सही ढंग से चलाई लो सही ढंग से करी लो तो कहाँ कर सकल। जनप्रतिनिधिले काम गर्न नसक्नुमा जे जस्ता कारण देखाए पनि अधिकांशमा सूझबुझको अभाव देखिन्छ। उनीहरूले भएको बजेट पनि खर्च गर्न सकिरहेका छैनन्। पर्साको बहुदरमाय नगरपालिकामा गत वर्ष विकास बजेट समेत खर्च हुन सकेन। 15 विकास निर्माणको काम 15-20 प्रतिशत भएको छ र तपाईँको विषयगत तपाईँको जुन हाम्रो बजेट आएको छ त्यसमा तपाईँको 90% लगभग काम भएको। आन्तरिक सङ्घर्षमा रुमलिएका कारण पनि धेरै स्थानीय सरकारले अपेक्षाकृत काम गर्न सकेका छैनन्। पर्सामै धोबिनी, बिन्दवासिनी, पकाह, मैनपुर लगायतका गाउँपालिकामा प्रमुख र उपप्रमुख बीच विवाद छ। हम नखी जानो त हमरा कुनै जानकारी नै के लोक हुँदै आ पुछला प बहुत अटे लोग बोल कि हमनी से परसेंट मांगत रहे ई परसेंट मांगल भई आ त ले न भरतार भरचारी होत अटे ओमे कहते न ई कोनो बात के हमनी के जानकारी नै के लोक काहे नै के जानकारी हमनी के अधिकार में नै के खाली कहला लोग सही करे का तम सही करे का हमरा के जनता वोट देके जितैले माने लोग। धेरै परिवर्तनको अनुभूति नभए पनि स्थानीय जनप्रतिनिधिसँग आम जनताको अपेक्षा मरिसकेको भने छैन। जनप्रतिनिधिले कार्यशैली सुधार गर्दै अघि बढे काम गर्नका लागि लामो समय बाँकी छ। बिरगन्जबाट केसी लामिछानेको रिपोर्ट।